स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले तपाईहरुको म्याट्रिक्समा सोधिने सर्ट क्वेशन्सहरु डिस्कस गरिरहेका छौं, जुन क्रममा हामीले टाइप 1 को क्वेशन र टाइप 2 को केही क्वेशनहरु डिस्कस गर्यौं। त्यसैगरी हामीहरुको सर्ट क्वेशन्सको टाइप 2 को क्वेशनहरु डिस्कस गर्ने छौं आज पनि। र त्यसैगरी मैले यहाँ एउटा क्वेशन लिएको छु, जस्तै हामीहरुलाई क्वेशनमा भनेको छ एउटा म्याट्रिक्स के भन्ने म्याट्रिक्स गिभन छ, जसमा हामीहरुको म्याट्रिक्स छ 2 -3 5 एन्ड हामीहरुको यो एलिमेन्ट्सहरु छन्। र त्यसैगरी हामीहरुलाई यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ त्यो हामीहरुलाई गिभन छ। म्याट्रिक्स अफ दिस डिटर्मिनेन्ट इज 23 र हामीहरुलाई भनिएको छ m को भ्यालु कति हुन्छ भनेर पत्ता लगाऊ भनेर भनेको छ। सो यस क्वेशनमा हामीहरुलाई फर्स्ट अफ अल गिभन के छ त्यो लेखौं। सो हामीहरुलाई यहाँ गिभन भनेको म्याट्रिक्स के छ र त्यसैगरी डिटर्मिनेन्ट छ त्यसको। सो k इक्वल्स टु छ हामीहरुसँग 2 5 -3 m यो भयो हामीहरुलाई गिभन म्याट्रिक्स। देन हामीहरुसँग यसको डिटर्मिनेन्ट पनि छ 23 र यसको डिटर्मिनेन्ट छ 23। देन सो डिटर्मिनेन्ट अफ k इक्वल्स टु हामीहरुलाई गिभन छ 23। देन यहाँबाट हामी डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ। सो AD माइनस BC देन 2m minus 15 5 3 जा 15 is equals to 23 और 2m minus into minus plus 15 is equals to 23. So और 2m is equals to 23 minus 15 then और m is equals to 23 minus 15 भनेको हामीहरुको 8 हुने भयो 8 divided by 2 therefore m is equals to 4 हामीहरुको thus the required value of m is 4 thus the required value of m is 4 र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। र यो क्वेशन हामीहरुलाई 2073 सप्लिमेन्टमा सोधिएको क्वेशन छ। यसपछिको क्वेशन भनेको मैले यो क्वेशन लेखे जस्तै 2073 सप्लिमेन्टमा सोधिएको क्वेशन हो। इफ हामीहरुको म्याट्रिक्स छ हामीहरुसँग 2p देन 7 -5 9 यी भए हामीहरुका म्याट्रिक्सका एलिमेन्ट। र म्याट्रिक्सका एलिमेन्ट भन्दा पनि कुनै एउटा म्याट्रिक्सको डिटर्मिनेन्ट दिएको छ र डिटर्मिनेन्ट चाहिँ हामीहरुको -1 सँग इक्वल छ भनेर भनेको छ। देन फाइन्ड द भ्यालु अफ p भनेर भनेको छ। यो क्वेशन हामीहरुको 2073 को सप्लिमेन्टमा सोधिएको क्वेशन हो। देन हामीहरुको here 2p 7 -5 9 is equals to -1 यो भयो हामीहरुसँग गिभन कुरा। र यहाँबाट हामीहरुको डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स भनेको AD minus BC देन 2p into 9 minus 7 into -5 then is equals to -1। सो यो हुन जाने भयो हामीहरुको 9 2 जा 18p minus 5 7 जा 35 minus 35 is equals to -1 then और 18p minus into minus plus 35 is equals to -1 और 18p is equals to minus 35 minus 1 then यो हुने भयो हामीहरुको 18p is equals to minus 36 ठीक छ। देन therefore हामीहरुको p को भ्यालु भनेको minus 36 by 18 हुने भयो। देन 18 2 जा 36 minus 2 thus the required value of p is -2 हामीहरुको p को रिक्वायर्ड भ्यालु भनेको 2 रहेछ -2 रहेछ। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं 2073 मा सोधिएको क्वेशन रहेछ। 2073 मा पनि सप्लिमेन्टमा नै सोधिएको क्वेशन रहेछ। सप्लिमेन्टको क्वेशन छ फेरि 2073
सप्लिमेन्टमै सोधिएको क्वेसन रहेछ। देन क्वेसन छ हामीहरूको इफ अनि एउटा म्याट्रिक्स डिटर्मिनेन्ट अफ म्याट्रिक्स गिभन छ हामीहरूलाई 3p इज इक्वल टु देन -4 3 भनेको हामीहरूको म्याट्रिक्स भयो जसको डिटर्मिनेन्ट छ हामीहरूको 8। देन फाइन्ड द भ्याल्यु अफ p भनेको छ, फाइन्ड द भ्याल्यु अफ p। सो हामीहरूको यहाँ अब p को भ्याल्यु क्याल्कुलेट गर्नको लागि हामीहरूसँग डिटर्मिनेन्ट गिभन छ, त्यसैले हामी युज गर्छौं। सो यहाँ हामीहरूको here determinant of 3p to -4 3 is equals to 8। so determinant भनेको हामीहरूको ad minus bc, then ad 3p into 3 minus यो भयो हामीहरूको ad minus bc 2 into -4 is equals to 8। so 3 3 is 9p minus 4 to the 8 minus is equals to 8, or 9p minus into minus plus 8 is equals to 8। so or 9p is equals to 8 minus 8, then हामीहरूको 9p is equals to 0 हुने भयो। therefore p is equals to हामीहरूको 0 रहेछ। thus the required value of p is required value of p is 0। हामीहरूको p को भ्यालु भनेको 0 रहेछ। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं। हामीहरूको 2072 को 2 मा रेगुलर को स्टुडेन्ट्सहरुलाई सोधिएको क्वेशन रहेछ। 2072 रेगुलर मा सोधिएको क्वेशन र क्वेशन छ हामीहरूको इफ m हामीहरुलाई म्याट्रिक्स गिभन छ m is equals to भनेर हामीहरुलाई गिभन छ 5 3 6 k। यो भयो हामीहरुको गिभन म्याट्रिक्स एन्ड determinant of this matrix m is 27 is equals to 27। then find the value of k, find the value of k। हामीहरुलाई k को भ्यालु कति छ त्यो पत्ता लगाउनु पर्ने छ। सो त्यसको लागि हामी यहाँ फर्स्ट अफ अल हामीहरुलाई म्याट्रिक्स गिभन छ त्यो लेखौं। m is equals to हामीहरुलाई म्याट्रिक्स गिभन छ 5 3 6 k भनेर म्याट्रिक्स को एलिमेन्ट्सहरु गिभन छ। देन त्यसपछि हामीहरुलाई यसको डिटर्मिनेन्ट पनि गिभन छ। डिटर्मिनेन्ट अफ दिस म्याट्रिक्स इज equals to 27। then find the value of k। so determinant of m is equals to ad minus bc। then ad भनेको हामीहरुको हुने भयो determinant of यसरी लेखौं न त है 6k is equals to determinant भनेको हामीहरुको 5 into k यानी कि 5k minus 6 into 3 हुने भयो र 5k minus 18 5k minus 18। so again 5k minus 18 is equals to हामीहरुसँग डिटर्मिनेन्ट कति थियो त 27। so 27 और हामीहरुको 5k is equals to 27 minus plus 18 27 plus 18 भनेको त हामीहरुको यो हुन जाने भयो 45 5k plus 45। then हामीहरुको therefore k is equals to the 45 divided by 5 is equals to 9। hence thus the required value of k is 9। हामीहरुको k को रिक्वायर्ड भ्यालु भनेको त हामीहरुको 9 रहेछ। सो अगेन हामीहरुको k को भ्यालु कति रहेछ त 9। सो त्यसपछि एउटा अर्को क्वेशन हेरौं। हामीहरुको 2070 मा रेगुलर मा सोधिएको क्वेशन रहेछ जसमा हामीहरुलाई म्याट्रिक्स गिभन छ र त्यसको डिटर्मिनेन्ट गिभन छ। म्याट्रिक्स को डिटर्मिनेन्ट गिभन छ भने हामीहरुलाई भ्यालु अफ समथिङ पत्ता लगाऊ भनेर भनेको छ। सो त्यसैगरी क्वेशनलाई हेरौं पहिले। सो if the determinant of matrix m is equals to हामीहरुसँग छ
-5 -8 P 12 यो भयो हामीहरुको म्याट्रिक्स M जसको डिटरमिनेन्ट इज 20 जसको डिटरमिनेन्ट 20 छ र हामीहरुलाई भनेको छ फाइन्ड द भ्यालु अफ P सो त्यसैगरी अब यसको सोलुसन तर्फ जाउँ जस्तै हामीहरुको सोलुसनमा अब फर्स्ट अफ अल हामीलाई म्याट्रिक्स M गिभन छ त्यो लेखौं M इज इक्वल्स टु हामीहरुसँग छ -5 -8 P अनि 12 ठीक छ देन हामीहरुलाई त्यसपछि यसको डिटरमिनेन्ट अफ म्याट्रिक्स M पनि गिभन छ र डिटरमिनेन्ट छ हामीहरुको 20 ठीक छ देन we have determinant of M is equals to हुन जान्छ हामीहरुको -5 -8 P 12 ठीक छ देन हामीहरुको डिटरमिनेन्ट अफ M भनेको त हामीहरुसँग छ 20 is equals to यो भनेको हामीहरुको AD - BC देन -5 into 12 minus BC यानी कि -8 into P देन यो हुन जाने भयो हामीहरुको 20 is equals to -60 minus -8P then हामीहरुको यहाँ माइनस माइनस प्लस हुने भयो सो 20 is equals to -60 plus 8P र हामीहरुको यहाँ 8P is equals to हुने भयो 20 plus 60 then हामीहरुको 8P is equals to 80 हुने भयो 80 so हामीहरुको therefore P is equals to 80 divided by 8 is equals to 10 thus the required value of P is 10 thus the required value of P is 10 हामीहरुको P को भ्यालु त 10 रहेछ सो त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2070 मा रेगुलरमै सोधिएको क्वेशन रहेछ 2070 को रेगुलर को क्वेशन नै छ हामीहरुसँग देन क्वेशन रहेको छ हामीहरुको क्वेशन भने कस्तो छ भने सो इफ हामीहरुलाई A भन्ने म्याट्रिक्स गिभन छ र म्याट्रिक्स छ हामीहरुको 2 1 1 3 र त्यसैगरी B भन्ने म्याट्रिक्स दिएको छ जसको एलिमेन्ट्सहरु छन् 2 3 देन 1 M र त्यसैगरी हामीहरुलाई BA म्याट्रिक्स को डिटरमिनेन्ट गिभन छ -5 र हामीहरुलाई भनेको छ फाइन्ड द भ्यालु अफ M को भ्यालु कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भनेको छ सो यसको सोलुसन हामीहरु गर्न थालिहाल्छौं सो यसको सोलुसन भनेको हामीहरुको फर्स्ट अफ अल हामीलाई के कुरा गिभन छ त्यो लेखौं हियर हामीलाई गिभन भनेको A भन्ने म्याट्रिक्स गिभन छ फर्स्ट अफ अल 2 1 1 3 र त्यसैगरी हामीहरुलाई B भन्ने म्याट्रिक्स गिभन छ 2 3 1 M ठीक छ देन एन्ड BA डिटरमिनेन्ट अफ BA हामीहरुसँग छ -5 गिभन छ यो पनि हामीहरुलाई र त्यसैगरी सो हामीहरुको अब यहाँ BA कति हुन्छ पहिले त्यो क्याल्कुलेट गरौँ सो हामीहरुको BA भनेको 2 1 हामीहरुको सरी फर्स्ट अफ अल मैले B भन्ने म्याट्रिक्स लेख्नु पर्ने हुन्छ यहाँ फर्स्ट अफ अल म लेख्छु B यानी कि 2 3 1 M देन A भन्ने म्याट्रिक्स छ मेरो 2 1 1 3 ठीक छ देन हामीहरुको यसको मल्टिप्लिकेसन भनेको हुने भयो हामीहरुसँग 7 2 2 जा 4 देन हामीहरुको 3 2 जा 6 प्लस 1 7 ठीक छ 4 प्लस 3 7 देन हामीहरुको यहाँ छ यो हुने भयो 11 र त्यसपछि यहाँ हुने भयो 2 प्लस M देन हामीहरुको यहाँ हुने भयो 1 प्लस 3 M यो भयो हामीहरुको BA भन्ने म्याट्रिक्स नाउ हामीहरुसँग क्वेशनले दिएको छ हामीहरुलाई डिटरमिनेन्ट अफ BA म्याट्रिक्स इज इक्वल्स टु हामीहरुसँग BA डिटरमिनेन्ट अफ BA म्याट्रिक्स भनेको 7 11 2 प्लस M 1 प्लस 3M देन यो हुन जाने भयो हामीहरुको BA भन्ने म्याट्रिक्स को डिटरमिनेन्ट भनेको हामीहरुसँग छ -5 इज इक्वल्स टु AD माइनस BC सो 7 1 प्लस 3M minus 11 into 2 plus M
So -5 7 plus 21m minus 22 minus 11m, ठीक छ। देन और -5 plus 22 minus 7 is equals to 21 minus 11 भनेको हामीहरुको हुन जान्छ 10m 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 और हामीहरुको 10m is equals to यो हुन जाने भयो 22 12 यानी कि is equals to यो हुने भयो हामीहरुको 10, ठीक छ। therefore m is equals to 10 by 10 हुने भयो। देन यो हुने भयो हामीहरुको 1, thus the required value of m is 1, thus the required value of m is 1, हामीहरुको m को भ्यालु भनेको 1 हुने भयो।